Guys, it's Anup Ghimire. Anup Ghimire, welcome to my channel. Anup Ghimire ko channel ta pahala swagat cha. Aaja hami mero sathi sanga Golaghat aayeko chhau ra maile bhannu parda aba chhirihalyo. Aba euta vlog banaidi halum na ta Golaghat ko najikeko najikko tirtha kina hela garne sathilai aba ulle chha explore garnuchu aba ma dherai bhayeko thiyo ma baseko gharma explore garna jau bhane ani ulle chha short time period ma chha hamro यो गोलाघाट एक्सप्लोर गर्ने भन्ने भयो र जस्ट दुई मिनट भयो हामीले यो टिकट काटेर भित्र आएका छौँ अहिले इन्ट्रिगेटको भिडियो चाहिँ म हाल्छु तर अहिले चाहिँ हामी दुईजना छौँ म आशिष छ मेरो साथी एकचोटि हाम्रो इन्ट्रोड्युस भएको थियो त्यो देवघाट जाने बेलाकोमा इन्ट्रोड्युस भएको थियो इचाइको छ ऊ होइन म उसको लिङ्क पनि हालिदिन्छु फेरि पनि उसको सब्सक्राइब लाइक गरिदिनु होला र हामी दुईजनालाई नै सपोर्ट गरिदिनु होला अहिले चाहिँ हामी गोलाघाटभित्र छिरिसकेको छौँ होइन टिकट पनि काटिसकेको छौँ मेरो हातमा देख्नुभएको छ होइन अब हामी माथि भ्यू टावरमा जान्छौँ पछाडिपट्टि भ्यू टावर हामी पुग्न लागिसकेको छौँ त्यो भ्यू टावरमा पुगेपछि तपाईँलाई चाहिँ त्यसको वरिपरिको नजारा देखाउँछौँ होइन नेचुरल ब्युटी अनि अहिले चिरौँ मात्रै गर्मी भएको छ क्या चाडो सकेर नै चिल पारामा गर्मी भएको छ अब गर्मीको मौसममा भए पनि दाजुभाइ मिलेर हल्का गर्मी छल्नको लागि हामी यसो न के अरे यो नारायणी र यो रापतीको सङ्गममा आएका छौँ अहिले किप वाचिङ किप फलोइङ छ नि तल देखिरहनु भएको छ नि भ्युटार नजिकैको चाहिँ यो चाहिँ पिकनिक बसेर खाने ठाउँ त अगाडिपट्टि जुन चाहिँ त्यो हरियोवाला देख्नु भएको छ नि त्यहाँ सानो प्रोग्रामहरू भयो भने हामी चाहिँ प्रोग्राम गर्ने ठाउँ छ होइन भ्युटारको तलबत्ती छ भनेको चाहिँ हामी भ्युटारमाथि जाँदैछौँ यही हो भ्युटार होइन वरिपरिको पुरै देखिन्छ होइन दोस्रो तलामा पुगिसक्यो हाम्रो साथी ल अब माथि गएर माथिको नजारा देखाउनेछौँ तपाईँहरूलाई पाँच तल्ला माथि चढेर आउँदाखेरि अलिक भेला लागेको छ होइन के भने अब भ्यू टावरको टपमा आइसकेँ होइन त्यो टप फ्लोरमा छु होइन अब यहाँको पुरै नेचुरल भ्यू देखाउँछु अब अगाडि जान्छौँ अगाडि गएर अझै धेरै एक्सप्लोर गर्छौँ जुगाडवाला पुल जुगाडु पुल यो चाहिँ बेस्ट पुल अफ द वर्ल्ड अनि गाइज होइन दोभानमा पुग्दा पुग्दाको एउटा सानो नलेजको लागि चाहिँ हाम्रो यहाँ चिप होटेल पनि छ होटेल छ वहाँ एक रातको लागि बस्नको लागि चाहिँ 900 800-900 1000 चाहिँ सस्तो रुम पनि पाइन्छ अनि चिपबाट महँगो पनि छ 3,000-5,000 पर नाइट पर्ने पनि होटेलहरू पाइन्छ अनि भनेको राम्रो खालको बेस्ट क्वालिटीको होटेल छ यहाँ चाहिँ होइन अब त्यो तपाईँहरूलाई अब एक दुई दिन बस्ने प्लानिङको लागि आउनुभएको छ भने हामी अहिले चाहिँ दोभानमा आइपुगेको छौँ अब दोभान दोभान पछिको चाहिँ अब के छ नजारा पुरै हेर्नु होला क्यामराबाट यु विल गेट हेभन हियर सी दिस इज द हेभन कम टु नॉट दुबई कम टु दुबई सी
अभी भी डोंट कम टू दुबई, कम टू हियर, कम हियर गोलाघाट गोलाघाट दिस इज हेवन सी. ल म पछाडिबाट देखाउँछु है. अब चाहिँ पछाडि हेर्नु सक्नुहुन्छ होइन, त्यहाँ केही ग्रुपहरू बसिरहनु भएको छ. जस्तै अब त्यो चाहिँ होटेलबाट बस्नुभएको छ. यो चाहिँ यो अहिले देखाइरहेको पार्ट चाहिँ रापती नदी हो होइन, रापती नदी. अनि रापती नदीकै उतापट्टिको साइडको चाहिँ नेसनल पार्क, चितवन नेसनल पार्क. हेर्दै गर्नुहोस् है, किप इन्जोइङ, किप इन्जोइङ. अनि अनि यो चाहिँ धोबान, यो चाहिँ मिक्स भएको दुइटा नदी मिक्स भएको ठाउँ. माथि हेर्नुहोस् कस्तो राम्रो सनसाइन देखिरहेको छ. यतापट्टिको चाहिँ अब यो चाहिँ बगर छ, सुकेको छ होइन. अहिले चाहिँ सुक्खा मौसम भएर चाहिँ अहिले पानी सुकेको छ. पानी पनि म हजुरहरूलाई देखाउनेछु अलिकति अगाडि गएर. अहिले चाहिँ यताबाट अहिले यतापट्टिको चाहिँ नारायण नदीको बगर हो. बाटो बाटो हाम्रो दिस इज नेपाल दुबई होइन नेपाल, दिस इज नेपाल गाइज. दुबई जानै पर्दैन, रेत खेल्न होला नि यसरी. कति रमाइलो छ, जति भने यहीँ यहीँ बसेर क्याम्पिङ गरेर, यहीँ बसेर क्याम्प छ भने तपाईँहरूले आफूले क्याम्प पनि बनाउनु सकेर यहाँ बस्न सक्नुहुन्छ. इनकेस तपाईँलाई डर लाग्दैन, राति त अब जनावर सनावर आउँछ, निकुञ्ज नजिक छ होइन. अब त्यसको बारेमा चाहिँ मलाई थाहा छैन होइन, यसको बारेमा चाहिँ मलाई अलिकति इन्फर्मेसन थाहा छैन, थाहाको छैन, नथाहा भएको कुरोलाई किन बढाइ चढाइ गर्नुपर्ने छ होइन. अनि पर्मिसन लिएर बस्न मिल्छ नि, बस्दा राम्रो हुन्छ. तर के थाहा अब राति राति हात्ती गैडा बाघले साथ दिन नि आउनु सक्छन्, त्यही भएर अब तपाईँको इच्छा हुनसक्छ. अब हामी चाहिँ अगाडि दुबई किन जाने, मरुभूमिमा खेल्नलाई होइन, नेपालकै गोलाघाट आउनुहोस्, यसरी धुलो उडाउनुहोस्, रमाइलो लिनुहोस्. यसलाई भन्छ दोभान. हामी अलिकति ढिलो भयौँ यहाँ हुनुलाई, किनभने सनसेट भइसक्न लागेको थियो. त्यही भएर सनसेटको भ्यू लिएर फर यहाँ आइपुग्दाखेरि अलि के भन्छ होला,
यो भ्यूलाई देख्न सहयोग गाह्रो हो। अब कुरो त अब सबै चिज राम्रो थियो होइन, मलाई यहाँको नराम्रो पक्ष चाहिँ के लाग्यो भने हेर्नु न यहाँनिर यस्तो पत्तलै बत्तल छ, सायद यो बगाएर आएको होला है बाटोभरि, के अरे यो बाटो कति बाटोहरू पर्छ होइन, हेर्नु न बत्तलहरू छ होइन कति कति, बियरको बत्तल देखेको छु, त्यो बियरको बत्तल त पक्कै पनि त्यो फोकर होइन होला, यहीँ खाएर रमाइलो गरेर गर्नुभएको थियो होला साथीहरूले होइन, तर यस्तो चाहिँ गर्नु भएन, खाने रमाइलो गर्ने, अनि हेर्नु न पानी पनि यस्तो छ, यस्तो सफा ठाउँलाई यस्तो फुगर गरेर बिगार्नु त भएन, यसको नेचुरल ब्युटी हुन्छ, ऊ त्यहाँ हेर्नुहोस् त्यहाँ माछा मार्दै हुन्छ त्यो दाई दाईले यस्तो सरसफाइ त हुनुपर्छ, हेर्नुहोस् पानी खाएर बत्तल यत्तिकै छोडिदिनु भएको छ, अब के भने अब यो जय होस् जसले गर्नुभएको छ। ल हामी दोकानको म बिचमा छु, यो दोकान हो होइन, यो यतापट्टि आएको अघि नै सुरुवातमा देखाएको नदी यो चाहिँ के अरे रापती नेसनल पार्क, नेसनल पार्क अनि सर घुमेर यो पार्ट चाहिँ नारायणी आएर मिक्स हुने ठाउँ यही हो, नारायणी र नारायणी र रापती मिस्ने ठाउँ यही नै हो। अब हामी पानी चलाउँछौँ, अनि पख्नुहोस् पख्नुहोस् यति छिटो छोडेर जान पाउनुहुन्न होइन, हल्का लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्, अनुप घिमिरे यो मेरो च्यानल तपाईँहरूको च्यानल पनि हो, त्यही भएर सब्सक्राइब गरिदिनुहोस्, कहिले कहिले यस्तै भ्लग भ्लग बनाउने छु बनाउँदै गर्नु चाहिँ, तपाईँहरूले सपोर्ट गर्नुभयो भने यस्तै राम्रो राम्रो भिडियो आई विल ट्राई माई बेस्ट टु मेक भिडियो नेक्स्ट टाइम भेरी गुड, होप यु अन्डरस्ट्यान्ड बुझ्नुभयो होला तपाईँहरूले होइन, म अर्कोचोटि पनि योभन्दा मिहिनेत गरेर तपाईँहरूले लाइक सब्सक्राइबर सब्सक्राइब लाइक सेयर गरिदिनु भयो भने म अझै मिहिनेत गरेर अझै राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, किनभने नो वान इज पर्फेक्ट, द्याट्स वाइ दिस इज गोलाघाट, दिस इज गोलाघाट एन्ड युर फ्रेन्ड अनुप घिमिरे भन्नु छौ। अब हामी यो आजको ब्लगलाई यति नै कम्प्लिट इन्ड गर्दै एकचोटि लास्टचोटिमा हेर्नुहोस् आशिष, यो नै हाम्रो दोवान छ, आई थिङ्क आशिष वान्ट टु से समथिङ, ल आशिष केही भन्नु छ भने भनिहाल्नुहोस् हाम्रो साथीहरूलाई। ओके गाइस, यही हो तपाईँहरूको लागि नयाँ नयाँ कन्टेन्ट हामीले ल्याइरहेको छौँ होइन, एन्ड तपाईँहरू जस्तो अब स्ट्रेसमा बसिराख्नु भयो होला, कोही अफिसमा काम गरेर होइन, कतै घुम्नु नपाइरहेको बेलामा छ, तपाईँहरूलाई चाहिँ यस्तै राम्रो कन्टेन्टहरू तपाईँको बिचमा ल्याएको छौँ, ताकि तपाईँले भिडियो हेरेर पनि आफूलाई रिफ्रेसमेन्ट गर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँ फिल गर्न सक्नुहुन्छ। सो गाइस आई वु लाइक हुन्छ नि, हामी यहाँ आउनुको कारण नै मुख्य उद्देश्य के हुन्छ, तपाईँहरूलाई चाहिँ केही कुराहरू नयाँ कुराहरू देखाउनुको लागि र तपाईँहरूकोलाई रिफ्रेसमेन्ट गर्नको लागि अनि तपाईँ चाहिँ आफै नै यहाँ आएर चाहिँ फिल गर्नको लागि चाहिँ गरेको है। सो गाइज तपाईँले हामीलाई माया गर्नु होला होइन, यदि तपाईँले माया गर्नुहुन्छ भने अझै यो चाहिँ लाइक यो भिडियोहरू चाहिँ तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, ताकि आउने भविष्यमा अझै यस्तै खालको राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँको बिचमा ल्याउनेछौँ, लाइक विथ इन्टरटेन्मेन्ट प्लस विथ इन्फर्मेटिभ, लाइक हुन्छ नि यस्तो कुराहरू चाहिँ तपाईँको बिचमा ल्याउनेछौँ, यदि तपाईँको सपोर्ट हामीलाई मिल्यो भने। सो अभियसली हामीले सपोर्ट मिलेर हामी त्यो चाहिँ मोटिभेसन हुन्छ होइन, अगाडि बढ्नुहरूलाई इच्छा लाग्छ। सो गाइज गिभ लभ टु सपोर्ट टु युर हाम्रो ब्रदर है। सो अरू केही पनि छैन, अनि मलाई पनि माया गर्नु होला, मेरो च्यानल पनि नेपाली चाइगर नेपाली नोमेडिक आशिष, यस या मैले अड्काइदिएँ, उसको नाम आशिष हो नि त, म किन लिइरहने अरे के स्वागिनी। ओके दिस टाइम टु एन्ड दिस भिडियो, अब अलिकति राति पनि हुन लागेको छ होइन, जे भयो नि जङ्गल छ, जङ्गल भएको कारणले हल्का अब मान्छे अब यहाँबाट सकेसम्म बाहिर निक्लिने भन्ने कुरो हुन्छ। आई थिङ्क यु हेभ इन्जोयड दिस भिडियो, इट्स टाइम टु